हेलो नमस्ते अनि स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुलमा. आज हामी गुगल ड्राइभमा गुगल डकुमेन्ट होइन गुगल डक्स कसरी काम गर्ने भनेर चाहिँ एउटा हेर्दैछौँ है. यो चाहिँ माइक्रोसफ्ट वर्ड जस्तै हो होइन, त्यसमा चाहिँ त्यति धेरै चाहिँ डिफ्रेन्स छैन है. त्यसको लागि हामी माई ड्राइभमा गएर यो गुगल डक्समा क्लिक गर्न पनि सक्नुहुन्छ र अर्को यो न्यूमा गएर चाहिँ यो गुगल डक्समा पनि क्लिक गर्न सकिन्छ है त. अनि त्यहाँ गएर चाहिँ यो ब्ल्याङ्क डकुमेन्ट छ, यसमा क्लिक गर्नुभयो भने यो चाहिँ एउटा नयाँ उसमा गएर खोलिन्छ है त. र त्यसपछि होइन त्यसपछि हामी यसमा चाहिँ हेर्न सक्छौँ के छ होइन, कस कस छ भनेर है त. जस्तै त्यसको लागि चाहिँ हामीले सुरुमा त डकुमेन्टको नाम दिउँ होइन, के हो त भनेर होइन, प्रोजेक्ट भनेर चाहिँ नाम दिएँ होइन मैले. यो चाहिँ के हुन्छ त अटोमेटिकली सेभ हुन्छ है, हामीले सेभ गरिराख्नु पर्दैन होइन. यहाँ देख्न सक्नुहुन्छ जस्तै प्रोजेक्ट भनेर आइसकेको छ र यो चाहिँ के भयो त प्रोजेक्ट हो, प्रोजेक्ट भन्ने फाइल हो, यो चाहिँ अटोमेटिकली सेभ भइसकेको छ होइन. जस्तै हामीले चाहिँ जतिचोटि यहाँ एडिट गर्छौँ नि त्यो अटोमेटिकली सेभ हुन्छ है त. जस्तै के टाइप गरौँ होइन, अपडेटेड भनेर चाहिँ मैले टाइप गरेँ होइन. अब यसमा कसरी काम गर्ने के छ भन्नुलाई चाहिँ हो, यसरी मैले सिलेक्ट गरेँ है त, कन्ट्रोल ए गरेर पुरै सिलेक्ट गर्दा पनि हुन्छ होइन. त्यसपछि यहाँ तल देख्नुहुन्छ यो चाहिँ हाम्रो मेन मेनु हो होइन. जस्तै यो 100% भनेको छ नि है, जुम हो होइन. जस्तै 50 गऱ्यौँ भने के हुन्छ त जुम हुन्छ, स्मल हुन्छ होइन, फिट भयो. जस्तै यसमा छ यो नर्मल टेक्स्ट होइन, स्टाइलहरू के छ त हेडिङहरू हो, हेडिङ 1, 2, 3 होइन, अपडेटिङ हेडिङ 2 म्याच है. त्यसपछि गर्न सकिन्छ हो टाइटल हो मैले यसरी दिएँ होइन. अब यस्तै गरेर चाहिँ हामीले चाहिँ अर्को हाम्रो फन्ट होइन, कुन चाहिँ फन्ट चाहियो त हामीलाई त्यो चुज गर्न सकिन्छ है. यहाँबाट चाहिँ के छ फन्टको साइजहरू, बोल्ड, इटालिक होइन, हामीले थाहा भएकै कुरा हो यो त होइन. जस्तै यो हामीले यहाँ कलर पनि चेन्ज गर्न सक्छौँ, ब्याकग्राउन्ड कलर दिन सक्छौँ यसरी होइन, सबैलाई ट्याप होइन. त्यसपछि अब चाहिएन भने नर्मल क्लिक गरिदिने. जस्तै हाम्रो अब यो अपडेट भन्नेलाई मात्रै चाहिँ हामीले चाहिँ एउटालाई चाहिँ यो एउटालाई चाहिँ लिङ्कमा कन्भर्ट गर्नु छ भन्दाखेरि जस्तै यहाँ हो अपडेटमा चाहिँ यो टेक्स्ट अपडेट छ नि हो, त्यसमा चाहिँ के हुन्छ त लिङ्क आएर बस्छ होइन. यहाँ कुनै पनि चाहिँ लिङ्क तपाईँले चाहिँ दिन सक्नुहुन्छ होइन, यसरी चाहिँ लिङ्क दिन सक्नुहुन्छ. यो के भयो त लिङ्कमा क्रिएट भयो अब हो. त्यस्तै यहाँ प्लस छ होइन, यो होइन अब चाहिँ जस्तै यो प्लस भन्ने छ नि, यसमा चाहिँ तपाईँले कमेन्ट दिन सक्नुहुन्छ है त. यसरी चाहिँ कमेन्ट हो, कमेन्ट दिन सकिन्छ होइन. यसरी चाहिँ कमेन्ट दिनुभएकोलाई चाहिँ के हुन्छ भन्दाखेरि चेन्ज हुन्छ है त. कमेन्ट दिएको चाहिँ कमेन्ट दिएको लाइन चाहिँ के हुन्छ त अर्कै हुन्छ होइन हो. यसरी चाहिँ गर्न सकिन्छ होइन, यसमा देख्न सक्नुहुन्छ. यसमा माथिको कमेन्ट छ, तलकोमा कमेन्ट छैन होइन. जस्तै मैले चाहिँ यसमा चाहिँ कमेन्ट गर्छु है त अब होइन. कमेन्ट गर्न अर्को स्टाइल के छ त राइट क्लिक अनि यहाँ तल गएर चाहिँ देख्न सक्नुहुन्छ प्लस बटनमा कमेन्ट भनेको छ नि हो, यसमा चाहिँ कमेन्टमा क्लिक गर्न सक्नुहुन्छ है त. कमेन्ट भन्यो होइन हो, यसमा चाहिँ के भयो त अब कमेन्ट गर्ने हो. अब नेपाल अनलाइन हो, यसरी चाहिँ गर्न सकिन्छ होइन, कमेन्टेड भयो होइन. अब हाम्रो चाहिँ अब उताबाट चाहिँ साथीले चाहिँ ल ठिक छ है भनेर आइसकेपछि चाहिँ सरी होइन भेरिफाई गरिसकेपछि के अन्त हो ओके डन भन्यो भने क्लिक गरिदियो होइन. जस्तै भेरिफाई गर्नु थियो भनेको थियो नि त अपडेट भयो नि होइन. अब यसलाई भइसकेपछि कहाँ जान्छ त हाम्रो, यसमा क्लिक गरिदिनु भइसकेपछि होइन, ओके त्यो अपडेट भयो, हाम्रो अपडेट गर्नु थियो अपडेट भयो होइन. यो भेरिफाई भयो भने चाहिँ यसलाई चाहिँ हटाइदिनलाई चाहिँ त्यहाँ क्लिक गरेपछि हट्छ. कहाँ गएर बस्छ त यो माथि यहाँ टपमा देख्नुभएको छ नि यो तिनवटा लाइन होइन, यसमा गएर चाहिँ बसेको हुन्छ है. यो ओपन कमन हिस्ट्री भनियो यो होइन, त्यसमा गएर चाहिँ बसेको हुन्छ. यसमा क्लिक गरिदिनु भइसकेपछि यहाँ देखिन्छ है त. रिओपन क्लिक गर्नुभयो भने फेरि आउँछ हाम्रो कमेन्टहरू के थियो त त्यो सबै आउँछ हो. यो नेपाल अनलाइनको थियो नि हाम्रो चाहिँ सुरुको होइन. यसमा फेरि अब के छ त हेलो नेपाल अनलाइन स्कुल भनेर चाहिँ फेरि अनि रिप्लाई गरिदिनु भइसकेपछि है हामीले अनि आफै चाहिँ पर्दैन क्लिक गर्दैछ के भयो त यो जान्छ है. यस्तै गरेर अब अर्को छ हाम्रो यहाँ होइन एलाइनमेन्टहरू छ हो, अनि त्यसपछि लाइन साइजहरू छ होइन. त्यसपछि हामीले नम्बरिङहरू दिनसक्छ होइन, एउटा नम्बर दियो अनि अर्को लाइन फेरि अटोमेटिकली आउँछ होइन, दियो अटोमेटिकली आउँछ नि है, गरिराख्नु पर्दैन है. यस्तै गरेर अर्को छ हाम्रो यहाँ अब बुलेटहरू कसरी दिने होइन, अनि अर्को एउटा छ फोटो कसरी राख्ने त भनेर है. जस्तै अपलोड आफ्नै कम्प्युटर अपलोड गर्न सक्नुहुन्छ, ड्राइभबाट राख्न सक्नुहुन्छ, फोटो भन्ने गुगल फोटोबाट राख्न सक्नुहुन्छ र अहिले लाइभ फोटो खिचेर हाल्न पनि सकिन्छ है त. र फोटोको लागि यसरी फोटो राख्न पनि सक्नुहुन्छ है त.
होइन अब हामीलाई यो जस्तो यो हामीलाई ठुलो लाग्यो भने यसलाई के गर्ने त यसरी सानो गर्न पनि सकिन्छ है देखो यसरी सानो पनि गर्न सकिन्छ होइन अब ऱ्याप गर्न पनि सकिन्छ है त यसरी कहाँनिर राख्ने हो त होइन भनेर यसरी गर्न पनि सकिन्छ है त यसलाई डिलिट गर्नु भयो भने जस्ट सिम्पली डिलिट बटन खिच्नुहोस् डिलिट हुन्छ है जानेर चाहिँ हामीले राख्नु परेछ तिनीहरू चाहिँ यसरी हो माउसको कर्सर राखेर चाहिँ हामीले फोटो अपलोड गर्न सकिन्छ है यु क्यान अपलोड अ फोटो है त त्यसरी चाहिँ हामीले अपलोड गर्न सकिन्छ होइन अब अर्को यहाँ देख्न सक्नुहुन्छ होइन यो स्टार छ नि यहाँ माथि प्रोजेक्टको साइडमा राइट ह्यान्ड साइडमा यो स्टारमा क्लिक गर्नुभएपछि के हुन्छ त यो स्टार हुन्छ है होइन यो चाहिँ यो चाहिँ फेरि हाम्रो त्यहाँ घर बसेको हुन्छ देख्न सक्नुहुन्छ यहाँ यो स्टार भनेर आइसकेको छ र यसमा पनि घर बस्छ होइन स्टार भनेर यसरी है यसरी म्यानेज गर्न सकिन्छ है त अनि सेयर छ हो सेयरमा क्लिक गर्नुभयो भने कसलाई सेयर गर्ने त आफ्नो उसको युजर हाम्रो ग्रुपमा सेयर गर्न सक्यो र अर्को युजरलाई चाहिँ हामीले यसरी पठाउन सकिन्छ त्यो हामीले सेयर गरेर है यसको भिडियो म पछि बनाउनेछु र अर्को चाहिँ के छ भन्दाखेरि ओपन कसरी गर्ने होइन यो जिमेल छ हो अट्याचमेन्ट सेन्ड गरिदिने डाउनलोड गरिदिने होइन मुभ गर्न मिल्छ रिनेम गर्न मिल्यो होइन हामीले चाहिँ सबै कुराहरू गर्न मिल्छौँ होइन यहाँबाट जस्तै कट कपी पेस्टहरू गर्न मिल्यो होइन भ्यू होइन अब यो रुलर हटाउनु पऱ्यो भने सो रुलरलाई हटाइदिउँ होइन क्लिक गऱ्यौँ सो रुलर भयो जस्तै इन्सर्टमा इमेज इन्सर्ट होइन हामीले हेरि पनि सकेका छौँ जस्तै टेबल इन्सर्ट कसरी गर्ने त अब हो कतिवटा रो चाहियो दुईवटा तिनवटा कोलम कतिवटा चाहियो त्यसरी चाहिँ हामीले चाहिँ गर्न सक्छौँ हो यसरी अनि गर्न पनि सकिन्छ है अनि यस्तै गरेर टेबल होइन ड्रइङ्स भयो ड्रइङ कसरी एड गर्ने त जस्तै हेर्नुहोस् है अब हामीले एरोहरू दिन सक्छौँ जस्तै कुनै केही केही कुराहरूमा चाहिँ जस्तै हामीले हो यसरी चाहिँ एरोहरू पनि दिन सकिन्छ है त हो कहाँनिर चाहिएको छ त्यहीँनिर हो जस्तै अब हामीले चाहिँ यहाँ होइन इन्सर्ट ड्रइङ्स न्यू होइन हो यसरी चाहिँ दिन सकिन्छ है जाने चाहिन्छ त्यसरी होइन हाम्रो रिक्वायरमेन्ट अनुसार हो कलम्सहरू यसरी आउँछ लाइन स्पेसिङ भइहाल्यो होइन यो टेक्स्ट फर्मेटिङको कुराहरू भयो अनि जस्तै यसरी स्पेलिङहरू चेक गर्न सकिन्छ अनि हामीले चाहिँ यो यो डकुमेन्टलाई चाहिँ पुरै ट्रान्सलेट पनि गर्न सकिन्छ हेर्नुहोस् है ट्रान्सलेट इन्टु कुन ल्याङ्ग्वेज जस्तै अरबिकमा गर्दै होइन मैले ट्रान्सलेट भने नयाँ ट्याबमा गएर खोलिन्छ है त अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो अरबिकमा ट्रान्सलेट भएको र यो अटोमेटिकली हाम्रो ड्राइभमा सेभ भइसकेको हुन्छ है देख्नुभयो होइन यो तलतिरको वर्डहरूको कुनै मिनिङै छैन के चेन्ज भयो होइन हो यसरी चाहिँ चेन्ज भयो होइन यसरी चेन्ज हुन्छ है र यो चाहिँ हाम्रो एउटा के भयो भन्दाखेरि क्विक इन्ट्रोडक्सन भयो होइन कसरी चाहिँ यो गुगल डक्स युज गर्ने भनेर है अब हजुरहरूलाई यसमा कुनै कमेन्टहरू छ भने चाहिँ सेयर गर्न सक्नुहुन्छ है कमेन्टहरू के छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् अनि हजुरहरूलाई धेरै कुरा जान्न मन छ भने चाहिँ हजुरले चाहिँ नेपाल अनलाइन स्कुलले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ है त अनि यस्तै गरेर हाम्रो अर्को छ गुगल सिट है त गुगल सिट भनेको चाहिँ माइक्रोसफ्ट एक्सेल जस्तै हो है यसमा त्यति धेरै त्यो चाहिँ त्यति धेरै डिफ्रेन्ट पनि छैन जस्तो हामीले फर्मुलाहरू युज गर्ने हो यसमा होइन जस्तै तपाईँले चाहिँ अब एउटा यो टेम्प्लेट लिन पनि सक्नुहुन्छ र ब्ल्याङ्क सिट पनि लिन सक्नुहुन्छ हामी ब्ल्याङ्क सिटमै काम गर्दैछौँ है त यो भयो होइन अब यसको यसमा पनि काम गर्नलाई हामीले सुरुमा त के हो त फाइलको नेमहरू दिनु पऱ्यो होइन हो सिट भनेर हामीले नेम दियौँ यो अटोमेटिकली के हुन्छ त सेभ हुन्छ जहिले पनि हामीले सेभ गर्नु पर्दैन जस्तै अनि यहाँ मेनुबारहरू देख्न सक्नुहुन्छ है 100% जसरी नै वर्डमा जसरी नै हो है यसरी चाहिँ जिउ जु हुन्छ जुम हुन्छ होइन अनि त्यसपछि यो डलर हो यो फर्मेट करेन्सी भयो होइन यो पर्सेन्टेज अनि हामीले चाहिँ यहाँ यो जिरो देख्न सक्नुहुन्छ नम्बर पछाडि कतिवटा जिरो होइन भनेर चाहिँ यसले दिन्छ होइन यी इन्क्रिज द डेसिमल यसले चाहिँ डेसिमल बढाउँछ भने यसले चाहिँ नम्बर पछाडि डेसिमलहरू के गर्छ घटाउने काम गर्छ होइन अनि यो चाहिँ के हो त हाम्रो यो चाहिँ डाटा टाइप हो है यो चाहिँ फर्मेट अटोमेटिक प्लेन होइन के हुन्छ होइन यो चाहिँ हाम्रो डाटा टाइप भयो एक्सेलको एक्सेलमा जस्तै डाटा टाइप जस्तै यो चाहिँ सिटको डाटा टाइप भयो होइन अनि यसमा आउँछ यी यो चाहिँ के भयो त फन्टहरू भयो है चेन्ज गर्न सक्ने अनि यसमा यो फन्ट टाइपहरू होइन जस्तो कति इन्क्रिज गर्ने साइजहरू भयो है सरी यो चाहिँ फन्ट साइजहरू भयो होइन बोर्ड इटालिक भइहाल्यो होइन अनि यो चाहिँ अब स्ट्राइक थ्रु भयो होइन त्योलाई चाहिँ वर्डहरूलाई चाहिँ काट्नु भयो है टेक्स्ट कलर होइन यो चाहिँ फिल द कलर जस्तै ब्याकग्राउन्ड कलर जस्तो भनौँ न होइन पुरै कलर दिन्छ यसले है यो चाहिँ बोर्डरहरू भयो होइन यसले सेल मर्ज गर्ने काम गर्छ होइन कसरी सेल मर्ज गर्छ त जस्तै यो तिनवटालाई चाहिँ मैले सिलेक्ट गरेँ है त हो र अब यसमा क्लिक गरिदिनु भयो भने के हुन्छ त मर्ज हुन्छ हो यसरी यसले चाहिँ सेल मर्ज गर्ने काम गर्छ होइन अनि चाहिँ अब होरिजेन्टल एलाइनमेन्टहरू भयो है यसरी नै चाहिँ भयो होइन अब हामी यसमा कसरी काम गर्ने भनेर चाहिँ हेर्छौँ है त एकचोटि अन्त प्र्याक्टिकली हेर्छौँ है त जस्तै यो डाटा भयो होइन अब यसमा हामीले कसरी काम गर्ने त जस्तै मानौँ कि तपाईँले चाहिँ यो एदेखि जीसम्मको
कलमहरू चाहिँ के गर्नुपर्छ सिलेक्ट गर्नुपऱ्यो होइन जस्तै सिफ्ट क्लिक गर्नुहोस् अनि यहाँनिर आएर चाहिँ सिफ्ट क्लिक गर्नुभएपछि यो के भयो त यो पुरै चेन्ज भयो अब तपाईँलाई चाहिँ यो अर्डर डेट रिजन रिप आइटम छ नि यो युनिट्सको कलर चेन्ज गर्नु छ हो त्यसको लागि चाहिँ टेक्स्ट कलर हो चेन्ज अब यसको तपाईँलाई यसको ब्याकग्राउन्ड कलर छ नि यसलाई हटाउनु पऱ्यो हो कसरी हटाउनु त जस्तै यसमा गएर रिसेट हो यो के भयो त कलरहरूको हट्यो नि होइन यसरी चाहिँ हट्छ है अनि तपाईँलाई अब जस्तै एउटा कुनै पनि एउटा ए हो यो चाहिँ यो ए कलम चाहिँ तपाईँलाई चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि सिलेक्ट गर्नु पऱ्यो पुरै सिलेक्ट गर्नु पऱ्यो भने तपाईँले सिफ्ट यसमा क्लिक गर्नुहोस् होइन त्यसपछि सिफ्ट क्लिक हो के भयो त यो पुरै सिलेक्ट भयो हो अब यो दुईवटा सिलेक्ट गर्नु पऱ्यो भने दुईवटा रिजनलाई सिलेक्ट त्यसरी सिफ्ट दुईवटा चाहिँ के भयो त दुईवटा कलम चाहिँ ए एन्ड बी चाहिँ के भयो त यसरी सिलेक्ट भयो है त यसै गरी चाहिँ हामीले सिलेक्ट गर्न सकिन्छ जस्तै यसलाई चाहिँ कलरफुल कसरी बनाउनु त भन्नुको लागि हो यसमा क्लिक गर्नुहोस् यहाँ तल अर्को क्लिक गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि पुरै चाहिँ सिलेक्ट हुन्छ होइन अब फर्मेटमा गएर अल्टरनेटिङ टेक्स्ट भन्ने चाहिँ हो यसमा क्लिक गर्नुभयो भने अनि यहाँ देख्न सक्नुहुन्छ हो हेडर एन्ड फुटर भन्ने चाहिँ राइट साइडमा होइन अब यसरी तपाईँले चाहिँ अब यो फुटरमा क्लिक गर्नुहोस् टेबलमा हेर्नुहोस् होइन त्यो केही न केही चाहिँ तपाईँले डिफ्रेन्स देख्न सक्नुहुन्छ नि होइन हो यहाँ हो डार्क हुन्छ होइन हो अब यसमा चाहिँ यसरी चेन्ज गर्न सक्नुहुन्छ कुन चाहिँ तपाईँले रिक्वायरमेन्ट छ आफ्नो होइन कुन चाहिँ राम्रो लाग्छ त्यसरी कस्टमाइज गर्न सकिन्छ अनि यहाँ तल डन भन्ने अप्सन छ त्यसमा क्लिक गर्नुभयो भने के हुन्छ त यो चेन्ज हुन्छ है त यसरी यो चाहिँ के भयो त चेन्ज भयो यसरी चाहिँ हामीले चाहिँ हाम्रो डिजाइनहरू हाम्रो टेबल हाम्रो सेलहरू चाहिँ के गर्न सकिन्छ त हामीले इडिट गर्न सकिन्छ है अब जस्तै यो सिटमा काम गर्नुभयो र तपाईँले अर्को सिटमा पनि काम गर्नु पऱ्यो अब नयाँ सिट चाहियो भने यहाँ तल देख्न सक्नुहुन्छ होइन जुन यहाँ एड सिट भन्ने यहाँ तल बटन देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नुभयो भने के भयो त सिट टूमा गयो हो वानमा यो चाहिँ हाम्रो टुमा यसरी क्लिक गर्न सकि चाहिँ फेरि काम गर्न सकिन्छ है त यस्तै गरी अब फर्मुला कसरी अप्लाई गर्ने त होइन हामीले यसमा फर्मुलाहरू कसरी लगाउनु सक्थ्यो भन्यो भने यहाँ युनिट्स 95 छ होइन युनिट कस्ट 1.99 छ होइन हो जस्तै मैले यसलाई 199 जस्तै 2 बनाइदिएँ है त 2 हो अब जस्तै होइन 189 छ नि होइन जस्तै यो यसमा कसरी फर्मुला युज गर्ने त भन्नको लागि हो तपाईँले यहाँ माथि गएर चाहिँ हो इक्वल अब कुन चाहिँको हो त नि होइन युनिट ई टू हो स्टार स्टार भनेको त मल्टिप्लाई साइन हो नि होइन हो त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ यसलाई इन्टर गर्न सक्नुहुन्छ है त इन्टर हो के भयो त यो चेन्ज भयो होइन अब हामीले प्रत्येकलाई चाहिँ यसरी प्रत्येकलाई फर्मुला दिन थाल्यो भने त फेरि हाम्रो टाइम मात्रै लस हुन्छ हो अब के गर्ने त यसरी यहाँ कर्सरमा यसरी यहाँ देख्न सक्नुहुन्छ होइन यो निलोलाई होइन त्यसपछि यहाँ यो यस्तो यस्तो प्लस जस्तो चाहिँ यो आउँछ होइन यहाँ त्यसपछि यसलाई जस्ट क्लिक गरेर चाहिँ यसरी तपाईँले ड्र्याग गरिदिनु भयो भने के हुन्छ त यो फर्मुला लागिन्छ है त सबैको हो सबैमा फर्मुला अप्लाई हुन्छ है तपाईँलाई म त्यो पनि देखाउँछु अप्लाई भयो भएन भनेर है त जस्तै हेर्नुहोस् है त यहाँ हो तपाईँले यो 299.4 क्लिक गर्नुभयो भने यसरी E7.7 देख्न सक्नुहुन्छ है यहाँ राइटमा है यहाँ यो सरी यो लेफ्ट साइडमा होइन अब जस्तै 149.25 क्लिक गर्नुभयो भने के गर्नुहुन्छ जस्ट नम्बर मात्रै देख्नु भयो नि जस्तै हेर्नुहोस् है यसमा यो डिफ्रेन्स छ यसमा यो डिफ्रेन्स छ होइन हो अब के भयो त माथिको फर्मुला माथिसँग चाहिँ फर्मुला लागेको छ र यहाँ चाहिँ लागेको छैन भन्ने थाहा हुन्छ है त है त्यसै गरेर अनि फेरि यसबाट ड्र्याग गरेर हुँदैन है जहाँसम्म हाम्रो फर्मुला छ नि हो त्यहीँबाट चाहिँ ड्र्याग गर्नुपर्ने हुन्छ यसरी ड्र्याग गर्नुभएपछि यस्तो के भयो त अब सबै फर्मुलामा गइसकेको छ है त यस हो र अब हामीले चाहिँ यहाँ प्लस गर्नु पऱ्यो होइन यो सबैलाई यो टोटललाई सम कसरी गर्ने त यही सेलमा पनि गर्न सक्नुहुन्छ इक्वल टु सम ब्राकेट ओपन कहाँबाट गर्ने त हो यहाँबाट यहाँ तलसम्म होइन हो अब के गर्ने त जति इन्टर गरिदिने के भयो त यो चाहिँ हाम्रो टोटल आयो हो कति सिम्पल छ कति सजिलो छ होइन केही पनि गर्नु पर्दैन क्यालकुलेट हान्नु नि परेन केही गर्नु परेन होइन यसरी चाहिँ हामीले चाहिँ यो गर्न सकिन्छ है अब जस्तै अब तपाईँलाई चाहिँ अब कुनै पनि एउटा यो पर्टिकुलर यो रो अथवा यो होइन यसको चाहिँ यो गर्नु पऱ्यो भने होइन यो कलमको चाहिँ तपाईँले चाहिँ मात्रै चेन्ज गर्नु पऱ्यो भने जस्तै यहाँ यसरी क्लिक गरेर यसरी यहाँ सिलेक्ट गर्नु भएर यसको चाहिँ कलरहरू तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है त यसरी कुन कलर चाहियो त हामीले हो यसरी चाहिँ हामीले कलरहरू चेन्ज गर्न सकिन्छ है अब जस्तै तपाईँले चाहिँ यो हामीले चाहिँ यो रो चाहिएन हो यो तिनवटा रोलाई डिलिट पनि गर्न सकिन्छौँ यी डिलिट द सेल गरेर डिलिट सेल गर्न पनि सकिन्छ है अनि त्यसपछि यो इन्सर्ट द 3 रो हो यसमा चाहिँ तिनवटा रो पनि इन्सर्ट गर्न सकिन्छ हो हेर्नुहोस् है त हो 1-2-3 हामीले चाहिँ नयाँ रो इन्सर्ट गऱ्यौँ नि होइन तिनवटा रो सिलेक्ट गरेको थियौँ र तिनवटा चाहिँ भन्यो जस्तै यो एउटा चाहिँ हामीले सिलेक्ट गरेर चाहिँ इन्सर्ट गऱ्यौँ भने सरी यसमा इन्सर्ट गऱ्यौँ भने के हुन्छ त हो इन्सर्ट सिङ्गल रो मात्रै इन्सर्ट हुन्छ है यहाँ यसरी देख्न सक्नुहुन्छ नि होइन
हो जस्तै कोलम पनि चाहिँ हामीले चाहिँ रो गर्न इन्सर्ट गर्न सक्छौँ है त हो देख्नु है त यसरी राइट क्लिक गरेपछि इन्सर्ट 19 रो इन्सर्ट कोलम हो यसरी चाहिँ कोलम पनि सेट गर्न सकिन्छ र जस्तै अब त्यसरी राइट क्लिक गरेर गरौँ भन्दा पनि तपाईँले यो ई छ नि हो यसमा ई हो यसमा क्लिक गर्नुभयो भने इन्सर्ट वान लेफ्ट यसको लेफ्ट साइडमा चाहिँ एउटा इन्सर्ट हुन्छ हेर्नुहोस् है ई हो इन्सर्ट अब जस्तै एफको राइटमा चाहिँ एउटा जी भनेर इन्सर्ट भयो है यसरी चाहिँ हामीले इन्सर्ट गर्न सकिन्छ है अब तपाईँले दुईवटा रोलाई चाहिँ हो यसलाई र यसलाई सिलेक्ट गरेर चाहिँ लिनुभयो भने के भन्छ दुईवटा चाहिँ इन्सर्ट गर भन्छ है त अब अन्डु गर्नको लागि कन्ट्रोल जेड अथवा कमान्ड जेड होइन अनि त्यसो नभए के गर्ने त एडिटमा गएर अन्डु गर्नु पनि सक्नुहुन्छ रिडु गर्नु पनि सक्नुहुन्छ है त यो चाहिँ हाम्रो एउटा क्विक इन्ट्रोडक्सन भयो है त स्प्रेडसिटमा कसरी काम गर्ने भनेर है अब अर्को के छ त सेयर गर्ने हो सेयर गर्ने त त्यसपछि हामीले यसलाई चाहिँ फाइलमा यसले के भन्छ त फाइललाई नाम दिए भन्छ क्या सुरुमा होइन नाम नेम गरेको छैन भने त्यसपछि सेभ क्लिक गरिदिनु भएपछि यसरी हामीले सेयर गर्न पनि सकिन्छ है हो यस्तै गरेर होइन अब जस्तै मानौँ कि अब कुनै पनि हामीले चाहिँ यो वेस्टलाई चाहिँ कसरी स्ट्राइक गर्ने भन्यो भने यसमा क्लिक गरिदिनुहोस् यो भयो स्ट्राइक भयो है त यसरी हो स्ट्राइक गर्नु पऱ्यो भने यसरी पनि गर्न सकिन्छ र हामीले चाहिँ कुनै पनि हाम्रो एउटा पर्टिकुलर सेलमा चाहिँ हामीले फोटोहरू पनि चाहिँ इन्सर्ट गर्न सक्छौँ है जस्तै हेर्नुहोस् है त यसमा गएर हामीले इन्सर्टमा फोटो पनि इन्सर्ट गर्न सकिन्छ है त जस्तै यहाँ कमेन्ट होइन कमेन्टहरू पनि इन्सर्ट गर्न सकिन्छ है यहाँ देख्न सक्नुहुन्छ यसरी होइन ल ठिकै छ त्यसपछि नभए यहाँ गएर है त इन्सर्टमा गएर चाहिँ इमेज पनि इन्सर्ट गर्न सकिन्छ है त हामीले हो इमेज इन सेल हो क्लिक गरिदिनु भयो भने अपलोड गरिदिनुहोस् होइन अब कुन चाहिँ इमेज चाहियो हामीलाई हो अपलोड हुँदैछ होइन त्यसपछि कुनै पनि एउटा सेलमा चाहिँ हाम्रो चाहिँ फोटो इन्सर्ट हुन्छ है त हो यहाँ देख्न सक्नुहुन्छ इमेज इन्सर्ट भयो अब यसलाई सबैमा हालिदिनु पऱ्यो भने जसरी ड्र्याग गरिदिने है त हो यसरी चाहिँ हामीले इमेजहरू पनि इन्सर्ट गर्न सकिन्छ है त हो यसरी गर्न सकिन्छ र यो के भयो त भ्यालु इरर भयो त्यसपछि यो डाटा टाइप मिलेन है त यसरी इन्सर्ट पनि गर्न सकिन्छौँ होइन हो जस्तै अब हामीले यहाँ माथि यसमा चाहिँ इन्सर्ट गर्नु पऱ्यो भने इन्सर्ट इमेज सेयर हो फोटोज छ त हाम्रो गुगल ड्राइभमा छैन है गुगल ड्राइभमा फोटो छ त हाम्रो गुगल ड्राइभबाट फोटो लिन सकिन्छ है फोटोज भन्ने ओके जस्तो ल मैले यसलाई नि इन्सर्ट गरिदिएँ है त इन्सर्ट हो यहाँ यसरी यसरी देख्न सकिन्छ है त इमेजलाई हो सबैमा पनि ड्र्याग गर्न सकिन्छ है यसरी पनि इन्सर्ट गर्न सकिन्छ हामीले इमेजहरू होइन अब तपाईँको रिक्वायरमेन्ट अनुसार आफूले कसरी चाहिँ म्यानेज गर्नु छ त्यसरी चाहिँ गर्न पनि सकिन्छ है त फर्म्सहरू छ होइन फङ्सनहरू यो फङ्सन भनेको चाहिँ फर्मुला हो यो सम एभरेज काउन्ट म्याक्स मिन होइन के फर्मुला हो यो चाहिँ सबै फर्मुला हो है अनि लिङ्कहरू पनि हामीले चाहिँ अब लिङ्कहरू पनि इन्सर्ट गर्न सकिन्छ है यसरी अब केमा छ यसमा चाहिँ लिङ्क पनि दिन सकिन्छ कि अब के लिङ्क दिन्छ हो हो यसरी चाहिँ हामीले लिङ्क पनि दिन सकिन्छ है त हो देख्न सक्नुहुन्छ लिङ्क क्रिएट गर्ने बित्तिकै के भयो त यसको कलर पनि चेन्ज हुन्छ है त यसरी हो यसरी चाहिँ हामीले लिङ्कहरू पनि दिन सकिन्छ है यो चाहिँ हाम्रो एउटा क्विक इन्ट्रोडक्सन भयो होइन गुगल सिटमा कसरी काम गर्ने भनेर अब चाहिँ अब हजुरहरूलाई यसको चाहिँ एडभान्स नलेज चाहिएको छ होइन केही नै कन्फ्युज भयो भने कमेन्ट गर्न सक्नुहुन्छ है हस् थ्याङ्क यू नेपाल अनलाइन स्कुल नेपाल अनलाइन स्कुलमा कमेन्ट गर्न सक्नुहुन्छ कुनै पनि क्वेसनहरू छ केही छ भने चाहिँ डाइरेक्टली फोन पनि गर्न सक्नुहुन्छ होइन हामी नै फोन उठाउनेछौँ हजुरको प्रब्लमलाई डाइरेक्टली भन्न पनि सक्नुहुन्छ है लाज नमानिकन चाहिँ आफ्नो नलेजहरू बढाउनुहोस् मजाले पढ्नुहोस् न्यू जेनेरेसनलाई सहयोग गर्नुहोस् हस् थ्याङ्क यू धन्यवाद आफ्नो नलेज बढाउनु भएकोमा